हेलो फ्रेन्ड नमस्ते नमस्कार यमएसई नेपालमा तपाईँहरूलाई स्वागत छ आफ्नो मनको कुरा बोलेर वा लेखेर अरूलाई सजिलैसित बुझाउने माध्यमलाई नै भाषा भनिन्छ भाषालाई शुद्ध किसिमले बोल्न र लेख्न सिकाउने शास्त्रलाई नै व्याकरण भनिन्छ साथीहरू नेपाली व्याकरणलाई पाँच भागमा बाँडिएको छ ती के के हुन् त हेरौँ त वर्ण विभाग शब्द विभाग वाक्य विभाग चिह्न विभाग छन्द विभाग गरी पाँच भागमा बाँडिएको छ नेपाली व्याकरण वर्णलाई अक्षर पनि भनिन्छन् यस विभागमा अक्षरहरूको स्वरूप किसिम उच्चारण र मात्राहरूको वर्णन हुन्छ शब्द विभागमा शब्दहरूको रूप र भेदहरूको वर्णन हुन्छ वाक्य विभाग यस विभागमा वाक्य बनाउने तरिका वाक्यको रूप र भेदहरूको वर्णन हुन्छ चिह्न विभाग यस विभागमा विभिन्न किसिमका मनका भाव जाहेर गर्ने सङ्केत चिह्न र विराम चिन्हहरूको वर्णन हुन्छ छन्द विभाग यस विभागमा मात्रा छन्द पद रचना आदिको वर्णन हुन्छ